कलसी 3 अध्यायबाट तपाईहरुको माझमा म केही वचनहरु प्रचार गर्न लागिरहेको छु। कलसी 3 अध्यायको 1 देखि 2 सम्मको यहाँले सुन्न सक्नुहुनेछ, बाइबल छ भने हेर्न सक्नुहुनेछ। र यो कलसीको पुस्तक चाहिँ हामीले हेर्ने भने पावल प्रेरितले चाहिँ लेखेको हो। अनि यो पुस्तकको बारेमा अलिकति यहाँहरुलाई बताउनु पर्दा चाहिँ अनि कलसी भन्ने जुन एउटा ठाउँमा चाहिँ एउटा मण्डली थियो, त्यो मण्डलीको लागि पावलले यो पत्र चाहिँ लेखेको हामीले पाउँदछौँ। कलसीमा चाहिँ अनि त्यहाँ एकजना व्यक्ति इपाफ्रास भन्ने एकजना व्यक्ति रहेको हामी पाउँदछौँ। अनि त्यो इपाफ्रास भन्ने व्यक्ति चाहिँ कस्तो रहेछ भने हामीले हिस्ट्री हेर्दै गर्दाखेरि कलसी र एफिससको दूरी चाहिँ एफिसस भन्ने सायद अहिलेको टर्की खै कुन देश पर्दो रहेछ हैन, 50 कोस जति टाढा रहेछ। 50 कोस भनेको टाढा हो कि नजिक हो मलाई त्यति थाहा छैन यो कोस है। अनि त्यो एफिससको चर्चमा चाहिँ इपाफ्रास भन्ने व्यक्ति चाहिँ उ चाहिँ त्यहाँनिर चाहिँ आउने गर्दो रहेछ, विश्वास नगरिकन ओरदोर गर्ने, त्यहाँ चाहिँ अब यसरी गर्ने। अनि त्यो आउँदै जाँदै यसरी यसो त्यहाँ एफिससको मण्डलीमा आउँदा आउँदै उ चाहिँ कस्तो भयो भनेदेखि साँचो परमेश्वरलाई उहाँले त्यो व्यक्तिले चाहिँ चिनेछ। पछि अनि प्रभुलाई ग्रहण गरे। हाम्रो बुबु जस्तै जान्दैन, किनभने यसो सम्झ इपाफ्रास जस्तो लाग्छ कि इपाफ्रास भन्ने व्यक्ति त्यस्तै नै सुरुमा ऊ आउँदै गयो, साथीहरूको बिचमा बुझ्दै गयो। अनि पछिबाट जब उसले सत्यता थाहा पायो परमेश्वरलाई चाहिँ, अनि त्यो मान्छेले चाहिँ विश्वास गरेको हामी पाउँदछौँ। अनि एउटा मण्डली खडा गरेको हामीले पाउँदछौँ है चाहिँ कलसी भन्ने ठाउँमा चाहिँ इपाफ्रास त्यहाँको एउटा अगुवा लिडर जस्तो व्यक्ति चाहिँ। अनि त्यसरी गर्दै गर्दाखेरि तर मण्डलीभित्र चाहिँ एउटा समस्या आएको हामी पाउँदछौँ। झुटा शिक्षाहरू फैलिन खोजेको हामी पाउँदछौँ। मण्डलीमा समस्या आएको कुराहरू हामी पाउँदछौँ। जब यो कुराहरू समस्याहरू आउँदै थियो अनि इपाफ्रासले चाहिँ पावललाई चाहिँ सबै कुराहरू भनेको छ। अनि तपाईँले चाहिँ एउटा स्थापना गर्नुभएको मण्डलीमा चाहिँ यो समस्याहरू आउँदैछ, त्यस कारणले तपाईँले एउटा गतिलो चिठी चाहिँ लेखेर पठाइदिनुहोस् यो मण्डलीको लागि भनेर इपाफ्रास भन्ने व्यक्तिले अनुरोध गरेको खण्डमा चाहिँ पावलले चाहिँ यो पत्र चाहिँ कलसीको लागि लेखेको है। अनि तर कलसीको लागि करिब यो लेखेको पत्र चाहिँ 2000 वर्षभन्दा बढी भयो त्यतिखेर लेखेको पत्र। आजको मण्डलीको लागि पनि यो चाहिँ आवश्यकता छ, अथवा हामी सबैजनाको लागि आवश्यकता छ। अनि यहाँनिर पावलले इपाफ्रास मार्फत चाहिँ कलसीको मण्डलीलाई यो कुरा लेख्दैछ। त्यो मण्डलीमा समस्या आउँदै गर्दा, मण्डलीमा झुटो शिक्षाहरू फैलिँदै गर्दाखेरि है, अनि मण्डलीमा चाहिँ एक प्रकारको मानिसहरूको मन चाहिँ अन्त्यतिर मोडिँदै गर्दाखेरि अनि पावलले अनि यहाँ लेखिएको छ कि कलसी 3 अध्यायको 1 देखि यहाँनिर यसो भनेर लेखेको छ, यसकारण यदि तिमीहरू ख्रीष्टसँग जी उठाएका छौ भने माथिको कुराहरूको खोजी गर जहाँ ख्रीष्ट हुनुहुन्छ र परमेश्वरको दाहिने बाहुलीपट्टि बस्नु भएको छ। माथिको कुरामा मन लगाऊ, पृथ्वीमा भएका कुरामा होइन। आमेन। यहाँ पावलले भन्दैछ कि त्यहाँको मण्डलीलाई कि तिमीहरू चाहिँ यदि ख्रीष्टसँग जी उठाएको छौ भने, यदि तिमीहरू ख्रीष्टसँग चाहिँ तिमीहरू साँच्ची नै जी उठाएको छौ, ख्रीष्टसँग तिमीहरू चाहिँ एउटा गाँसिएको छौ भने तिमीहरूले माथिको कुरामा मन लगाऊ है, माथिको कुरा खोजी गर भनेर भनेपछि अब जी उठाइनु भनेको जी उठाइएका छौ भने भनेको छ। यो जी उठाइएका छौ भन्ने चाहिँ कसरी यो शब्द यहाँनिर आएको छ भने कि जी उठाइनु भनेको चाहिँ के त मरेको थियो, एक समय चाहिँ मृत थियो, तर तिमीहरू जी उठाएका छौ है, जी उठाएका छौ। अनि पावलले यो कुराहरू यहाँनिर अगाडिकोमा पनि लेखेको छ है कि अनि जब अनि साँच्ची नै तिमीहरूको चाहिँ एकपल्ट बप्तिस्मा भइसकेको छ नि त, तिमीहरू एकपल्ट चाहिँ तिमीहरू साँच्ची नै जुन बेला तिमीहरू पानीमा डुब्यौ, जुन बेला तिमीहरू चाहिँ बप्तिस्मा तिमीहरूको भयो, त्यो बेलामा तिमीहरू मरेका थियौ। अब मरिसकेपछि फेरि बप्तिस्मा भएर पानीबाट जब उड्दै गर्दाखेरि तिमीहरू जीवित भएका छौ। यदि साँच्चै त्यही हो भनेदेखि, त्यस्तै हो भने है देखि तिमीहरूले माथिको कुरामा मन लगाऊ भनेर पावलले भन्दछन्। हामीले यो कलसी 1 को 2 अध्यायको 12 पदमा हेर्ने भने पावलले यहाँ भनेको छ, बप्तिस्मामा तिमीहरू उहाँसँग गाडिएका थियौ, मरेकाहरूबाट उहाँलाई जीवित पार्नु हुने परमेश्वरको कार्यमा विश्वास राख्नले यही बप्तिस्मामा तिमीहरू उहाँसँगै जीवित पारियो। साँच्चै भन्नु पर्दाखेरि हामी सबैजना
है हामी जुन बेलामा हाम्रो बप्तिस्मा भयो, पानीमा हामी डुब्यौँ, त्यो बेलामा है हामी उहाँसँग मरेका थियौँ है। बप्तिस्मा मैले विश्वास गरेँ, तपाईँहरूले कति समयमा गर्नुभयो मलाई थाहा छैन होइन। मैले चाहिँ कति विश्वास गरेको 1.5-2 वर्षमा चाहिँ बप्तिस्मा मेरो चाहिँ अनि भएको थियो। अनि त्यतिखेर अब कतिचोटि चाहिँ बप्तिस्मा गर्दै गर्दाखेरि चाहिँ फेरि वास्तविक कुरा चाहिँ थाहा नहुँदो रहेछ, पछि मात्रै पो थाहा हुँदो रहेछ होइन। त्यतिखेर अब बप्तिस्मा गर्नुपर्छ भन्ने कुराहरू पनि आयो। कतिचोटि चाहिँ अब म पूर्ण रूपले त्यतिखेर तयारी भइसकेको पनि थिइनँ, अनि तर पनि बप्तिस्मा भयो। अनि अहिले आएर बुझ्दैछु है खासमा चाहिँ बप्तिस्माको अर्थ चाहिँ गम्भीर रहेछ। त्यो बेलामा जुन बेला पानीमा डुबायो होइन, पानीमा हामीलाई चाहिँ एकपल्ट अनि डुबाइन्छ नि त बप्तिस्मा गर्दाखेरि। कतिजनाले चाहिँ फेरि यसमा नबुझ्नेहरूले चाहिँ गाउँघरतिर गलत प्रचार पनि गर्दछ, पानीमा डुबाएर मारिदिन्छ भन्ने पनि गर्दछ, सर्केर मर्छ, पानीमा कसरी डुब्न सकिन्छ त्यत्रो बेरसम्म भन्दछ। तर त्यो त अब 1 सेकेन्डको त हुन्छ नि, पानीमा डुबायो निकालिहाल्ने है। पावलले त्यही भन्दैछ है, तिमीहरू साँच्ची नै तिमीहरूको बप्तिस्मा त तिमीहरू मरेका थियौ। हामी पनि वास्तवमा मरेका थियौँ ख्रिस्टसँग चाहिँ, हामी ख्रिस्टसँग एकचोटि मरिसकेको। तर जसो हाम्रो बप्तिस्मा भएर हामी पानीबाट बाहिर निस्क्यौँ, हामी नयाँ भएर जन्मिएको हो है। हामी चाहिँ मरेको थियौँ अनि ख्रिस्टसँगै हामी बौरी उठेका हौँ, किनभने ख्रिस्ट येशू पनि उहाँको पनि बप्तिस्मा भएको थियो होइन। अनि पावलले यो कुरा भन्दैछ कि तिमीहरू ख्रिस्टसँग जी उठाएका छौ भने, ख्रिस्टसँग जी उठाएका छौ तिमीहरू बप्तिस्मा, जब तिमीहरूको चाहिँ अनि बप्तिस्मा भयो तिमीहरू, अनि त्यस पछाडि चाहिँ के भयो त, अनि तिमीहरूको चाहिँ बप्तिस्मा भइसक्यो, तिमीहरू एकचोटि मर्यौ, जसो बप्तिस्मा तिमीहरूको भएर तिमीहरू पानीबाट उठ्यौ, तिमीहरू चाहिँ जीवित भयो है। अगाडिको हामीले 2 अध्यायमा त्यो कुरा हामीले पायौँ। अब यहाँ भन्दैछ ख्रिस्टसँग जी उठाएका छौ भने, किनभने ख्रिस्ट चाहिँ मरे, उहाँ चाहिँ के हुनुभयो भन्दाखेरि उहाँलाई चाहिँ क्रुसमा उहाँलाई झुन्ड्याइयो जसै है। अनि येशू ख्रिस्टलाई जसै उहाँलाई चाहिँ त्यो क्रुसमा उहाँलाई टाँगिएको थियो, 6 घन्टा बिहानको कति 9 बजीदेखि 3 बजीसम्म उहाँ क्रुसमा, अनि उहाँ चाहिँ त्यो बेलामा क्रुसमा रहनु भएको थियो। अनि क्रुसमा रहँदै गर्दाखेरि उहाँलाई कति धेरै अब गाली गरियो, कति धेरै निन्दा गरियो, अनि उहाँलाई अगाडि नै 39 कोरासम्म चाहिँ अब हानिसकिएको थियो। कति गाह्रो भयो उहाँलाई होइन। 1 कोरा हान्दाखेरि मान्छे चाहिँ अब उठ्नै नसक्ने जस्तो हुन्छ अरे, उहाँलाई त 39 कोरा। अनि जसै उहाँलाई उहाँ चाहिँ क्रुसमा रहनु भएको बेलामा, अनि जब उहाँलाई चाहिँ होइन, उहाँ चाहिँ मर्नुभयो है, उहाँले आफ्नो प्राण त्याग्नु भयो। अनि अन्तिममा उहाँलाई भाला पनि हानिएको थियो कि कन्फर्म गर्नको लागि चाहिँ। अनि भाला हान्दै गर्दा उहाँको शरीरबाट रगत होइन पानी बगेको थियो भन्ने कुरा हामीलाई थाहा छ। त्यो कुरा चाहिँ किनभने पानी चाहिँ कस्तो अवस्थामा पानी बगेको भने अब रगत बग्नुपर्ने रगतै थिएन त, उहाँको सबै रगत चाहिँ रित्तिसकेको थियो नि त होइन, पानी मात्रै थियो उहाँको शरीरमा चाहिँ। अनि जे थियो त्यही बग्यो, उहाँको शरीरबाट चाहिँ त्यहाँबाट पानी बगेको थियो। यो कुरा सत्य हो है, यो कुरा बाइबलमा लेखिएको छ। बाइबलदेखि बाहेक अरू इतिहासमा पनि लेखेको हामीले भेटाउँदछौँ। त्यही भएर संसारको मानिसहरू किन यति धेरै आज प्रभुमा उनीहरू लागि परेको छ भन्दा उनीहरूले वैज्ञानिक किसिमबाट नाप जाँच सब गरेको छ है, हर कुरा हिस्ट्री हेरेको छ, उहाँको चिहान हेरेको छ। यो सबै कारणले गर्दाखेरि ख्रिस्ट चाहिँ साँच्ची नै यो संसारमा आउनु भएको थियो। 2021 वर्ष अगाडि उहाँ कल्भरीको क्रुसमा उहाँ चढ्नु भएकै हो, उहाँ मारिनु भएकै हो, उहाँलाई भालाले घोचिएको, उहाँ बौरी उठ्नु भएको भन्ने कुरा चाहिँ जब प्रुफ भयो, आज संसार चाहिँ उहाँको पछि लागेको छ। अनि जसै उहाँ चाहिँ क्रुसमा चढ्दै गर्दाखेरि उहाँलाई भालाले घोचियो, मारियो, मर्नुभयो, अनि उहाँलाई गाडिसकेपछि उहाँ चाहिँ गाडेको अथवा मरेको हुनु भएन। अनि त्यसको 3 दिन पछाडि उहाँ चाहिँ बौरी उठ्नुभयो। हालेलुया। अनि यही कारण भन्दैछ, पावलले भन्दैछ हो, जसै ख्रिस्ट यो संसारमा आउनुभयो, मारिनु भयो, गाडिनु भयो, बौरी उठ्नुभयो, र उहाँको बौरी उठाइ चाहिँ हाम्रो लागि पनि के हो त, पुनरुत्थान हो। उहाँ जसै उठ्नुभयो हामी पनि उठ्नेछौँ एक दिन है। अनि त्यो भनेपछि तिमीहरू ख्रिस्टसँगै यदि जी उठाएका छौ भने, किनभने उहाँले खानुभएको कुराको चोटको कारणले गर्दा आज हामी निको भएका छौँ। उहाँले दुःख भोग्नु भएको कारणले गर्दा आज हामीले त्यो अनन्त नरकबाट चाहिँ छुटकारा पाएका छौँ है। अनि त्यस कारणले गर्दा उहाँसँगै जी उठाएका छौँ। जुन बेला ख्रिस्ट चाहिँ उहाँ चाहिँ यो संसारमा चाहिँ है, यो संसारमा आएर यही संसारमा कल्भरीको क्रुसमा परेर उहाँ च्यानबाट बौरी उठ्नुभयो। अनि हामी के विश्वास गर्छौँ, उहाँको पुनरुत्थानसँगै हाम्रो पनि पुनरुत्थान हुनेछ भने हामी विश्वास गर्दछौँ होइन। हामीले विश्वास गर्दै गर्दा अथवा विश्वास गर्नुभन्दा अगाडि हामी यो कुरा विश्वास गर्छौँ कि उहाँ पुनरुत्थान हुनुभयो, उहाँ चाहिँ जीवित हुनुभएको कारणले गर्दा हाम्रो पनि आशा छ, हामी पनि पक्का जीवित हुनेछौँ। जुन परमेश्वरले
येशू ख्रीष्टलाई बिउताउनु भयो, हामीलाई पनि येशू ख्रीष्टलाई बिउताउन सक्ने परमेश्वरले हामीलाई पनि निश्चय पनि बिउताउनुहुन्छ। फल्नाले खाने बाघलाई मलाई पनि खान्छ भने जस्तै है। त्यस कारणले गर्दाखेरि हो, यदि तिमीहरू कलसीको मण्डलीहरू तिमीहरू साँच्ची नै तिमीहरूले विश्वास गर्नुभन्दा अगाडि भनेका थियौ है कि म येशू ख्रीष्टमा विश्वास गर्छु, येशू ख्रीष्टसँगै मेरो पुनरुत्थान हुन्छ भने विश्वास म गर्दछु, यदि तिमीले साँच्ची त्यस्तो भनेको हो भने, तिमीहरू जी उठाएका छौ भने अब तिमीहरूले चाहिँ के गर त, माथिको कुराहरूको खोजी गर र जहाँ ख्रीष्ट हुनुहुन्छ र परमेश्वरको दाहिने बाहुलीपट्टि बस्नु भएको छ भनेर पावलले भन्दछन्। अनि साँच्ची नै आज यो शिक्षा चाहिँ हाम्रो लागि पनि आवश्यकता छ। हाम्रो आफन्तहरूको लागि, हाम्रो प्रियहरूको लागि यो शिक्षा प्रचारिनु जरुरत छ। यो कुरा हामीले थाहा गर्नु जरुरत छ कि हाम्रो मन, हाम्रो हृदय चाहिँ हामीले तलतिर होइन, हाम्रो सोचाइ होइन, हाम्रो तलतिर होइन, पृथ्वीको कुरामा होइन, हामीले आज माथिको कुरामा मन लगाउनु जरुरत छ। जब हामी माथिको कुरामा मन लगाउँछौँ है, जब हामी माथितिर ध्यान दिन्छौँ भने नि है, अनि माथितिर जब हामी ध्यान दिन्छौँ अनि त्यसमा चाहिँ अचम्म तरिकाले हाम्रो जीवनमा चाहिँ आशिषहरू बग्दछ, अचम्म तरिकाले हाम्रो जीवनमा छुटकाराहरू बग्दछ। किनभने माथि चाहिँ स्वर्ग छ, माथि चाहिँ ख्रीष्ट हुनुहुन्छ। किन त्यो भएर हामीले माथितिर मन लगाउनु पर्दछ। अनि हामीले धेरैचोटि चाहिँ यसरी हामी दैनिक जीवनमा अथवा हामी बढ्दै जाँदाखेरि हामी धेरैचोटि चाहिँ कस्तो भने माथिको कुरामा होइन, हामी धेरै चाहिँ हामीले चाहिँ तलतिर चाहिँ ध्यान दिइरहेको हुन्छौँ। तल भन्नुको अर्थ चाहिँ के हो भने तल चाहिँ त्यही हो, संसारिक थोकहरू हो। यस्तो थोकहरूमा हामीले कतिचोटि हामी ध्यान लगाइरहेको हुन्छौँ। तर वचनले भन्दछ तिमीहरूले तलको कुरामा होइन, माथिको कुरामा मन लगाऊ, किनभने माथि चाहिँ ख्रीष्ट हुनुहुन्छ, माथि परमेश्वर हुनुहुन्छ। अनि है जसै हामीले चाहिँ माथितिर मन लगाउँदछौँ भने होइन, माथितिर हामी मन लगाउँदछौँ भनेदेखि परमेश्वरले होइन हाम्रो जीवनमा चाहिँ उहाँले अचम्मको कामहरू गर्नुहुन्छ। किनभने माथितिर चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। जुन कुरा मैले अघि पनि तपाईँहरूलाई भने है, येशू ख्रीष्ट उहाँ चाहिँ जुन बेलामा क्रुसमा चढेर मर्नुभयो, गाडी बौरी उठ्नुभयो, अनि उहाँ चाहिँ अनि स्वर्ग जाँदै गर्दा के भयो त, माथितिर नै उहाँ चाहिँ जानुभयो। जुन कुरा हामीले प्रेरित 1:9 अध्यायमा हामीले पाउँदछौँ। उहाँ चाहिँ पृथ्वी तलतिर चाहिँ होइन, उहाँ चाहिँ माथितिर नै जानुभयो। अनि त्यो देख्ने चाहिँ हजारौँ मानिसहरूले देखे कि उहाँ स्वर्गतिर जाँदै गर्नुभएको कुरा हजारौँ मानिसहरूले देखे। र एक दिन उहाँ आउनुहुनेछ, फेरि उहाँ आउनु हुँदाखेरि पनि उहाँ चाहिँ पृथ्वी मुनिबाट होइन, उहाँ चाहिँ आउँदै गर्दाखेरि उहाँ चाहिँ माथिबाटै आउनुहुन्छ। जुन कुरा चाहिँ हामीले पहिलो थेसलोनिको 4:16 हामीले त्यहाँनिर भेट्दछौँ कि किनकि प्रभु स्वयं हुकुमको गर्जन सहित प्रधान स्वर्गदूतको आवाज र परमेश्वरको तुरैको स्वरसित स्वर्गबाट ओर्लनु हुनेछ भनेर त्यहाँ हामीले वचन भेटाउँदछौँ है। अनि ख्रीष्टमा मरेकाहरू चाहिँ पहिले बौरी उठ्नेछ भनेर हामीले त्यहाँनिर वचन भेटाउँदछौँ। किनभने उहाँ चाहिँ ख्रीष्ट हुनुहुन्छ, उहाँ जाँदा पनि माथि स्वर्गतिरै जानुभयो र आउनुहुनेछ, एक दिन माथिबाटै उहाँ आउनुहुनेछ। त्यो भएकोले गर्दाखेरि हामीले चाहिँ तलतिर होइन, हामीले माथितिर मन लगाउनु पर्दछ, किनभने माथि चाहिँ ख्रीष्ट हुनुहुन्छ। अनि धेरैचोटि हामीले है यो माथितिर चाहिँ मन नलागेको कारणले गर्दाखेरि, माथितिर हामीले चाहिँ हेर्न छोडेको कारणले गर्दाखेरि चाहिँ अनि यो संसार कतिचोटि हामीलाई एकदमै धेरै बिरानो लाग्न सक्छ। कहिलेकाहीँ यो संसार हामीलाई चाहिँ साह्रै चाहिँ खत्तम लाग्न सक्छ है, खत्तम लाग्न सक्छ। यो संसार चाहिँ साँच्चै नै हामीलाई चाहिँ अनि न्यास्रो पनि लाग्न सक्छ कतिचोटि चाहिँ, किनभने हाम्रो मन चाहिँ है हामीले लगाउनु पर्ने मन चाहिँ माथितिर हो, हामीले लगाउनु पर्ने ध्यान चाहिँ माथितिर हो। किनभने माथि चाहिँ ख्रीष्ट परमेश्वर हुनुहुन्छ। जसै हामी माथितिर मन लगाउँदछौँ अनि त्यो परमेश्वरको आशिषहरू हाम्रो जीवनमा बग्दछ। बग्ने चाहिँ के हुन्छ भने माथिबाट नै जहिले पनि बग्दछ, तलबाट चाहिँ आउँदैन, माथिबाट नै बग्दछ। अनि हामीले जब माथि हेर्दछौँ उहाँको आशिषहरू हाम्रो जीवनमा बग्दछ। अनि परमेश्वरलाई तर हामीले किन चाहिँ धन्यवाद दिनुपर्छ, हामी जतिजना यहाँनिर छौँ हामीले चाहिँ माथितिर नै हामीले हेरिरहेका छौँ होइन, हाम्रो आशा चाहिँ माथि नै छ नि त। तर संसारमा चाहिँ यस्तो व्यक्तिहरू छ जसले माथि हेर्न जान्दैन, माथि हेर्नुपर्छ भन्ने कुरा उनीहरूलाई थाहा छैन। त्यो भएकोले गर्दाखेरि आज हाम्रो ठुलो दायित्व के छ भने कि मानिसहरूलाई चाहिँ कसरी हामीले चाहिँ माथितिर हेर्न बनाउने, कसरी त्यो प्रेरित गर्ने, कसरी परमेश्वरको राज्यको बारेमा चाहिँ हामीले बताउने भन्ने कुरो हामीलाई ठुलो दायित्व छ। हामी हरेकले यो कुरा चाहिँ हामीले सम्झनु पर्दछ, यो कुरा हामीले बोझ गर्नु पर्दछ। किनभने आज किन मान्छेहरू
है निराश भइरहेका छन्। अघि हामीले कुरा गर्दै थियौँ यहाँनिर संसारको मान्छे हो भने त होइन के गर्थ्यो होला, तर अब परमेश्वरमा विश्वास गर्नुभएको कारणले गर्दा ब्रदर आज हामीसँग हुनुहुन्छ, आज आउनुभयो, उहाँ फर्केर फेरि पनि आउनुभयो। संसारको मानिसहरू त त्यसरी चाहिँ एउटा लस्टमा जाँदै गर्दाखेरि उनीहरू फेरि दुबारा फेरि चाहिँ अनि उनीहरू चाहिँ भनौँ न अब पश्चातापमा लगभग आउँदैन। उनीहरू बिग्रेपछि चाहिँ बिग्रिनेतिर उनीहरू गइरहेको हुन्छ। मैले पनि केही समय अगाडि एउटा साथी यहाँनिर भेटाएको थिएँ। त्यो साथी चाहिँ कस्तो भने अनि यसरी सामान्य तरिकाबाट सुरुमा चाहिँ केही पैसाहरूले कमाइ गर्यो यो ग्याम्बलिङहरूमा होइन, यो क्यासिनोहरू भन्छ नि। अनि पछिबाट उसले अब कमाइ हुन्छ भनेर त्यो साथी चाहिँ जान थाल्यो। सुरुमा केही झन्डै करोड जति पनि आएछ पैसा चाहिँ। अनि ऊ जानु थाल्यो, निरन्तर जानु थाल्यो है। अनि अब केही समयसम्म उसले जिति नै रहेको थियो, पछिबाट चाहिँ उसले हार्न थाल्यो। अनि हार्न थालिसकेपछि अगाडिको सपना उसले देख्यो, मैले त्यो बेला त जितेकै थिएँ नि त, एक दिन त फेरि म जित्छु होला भनेर चाहिँ ऊ फेरि लागेको गऱ्यो है। अन्तिममा अब पैसा नभएर के पनि गर्दो रहेछ भने त्यो क्यासिनोमा चाहिँ अन्तिममा गाडी भाडा चाहिँ 2 मान दिएर पठाउँदो रहेछ। करोड हारेको छ होइन, 2 मान दिएर पठाउँछ अरे है। अनि त्यो जित्दै गर्दा चाहिँ फेरि के पनि हुँदो रहेछ भने जब जित्दै गयो अनि छेउछेउमा केटीहरू पनि आएर बस्तिन्दो रहेछ, पसिना पुस्तिने है, त्यहाँबाट जुसहरू पिलाइदिने। उसले भनेको है मलाई चाहिँ त्यस्तो पनि उसलाई चाहिँ गर्थ्यो अरे। अनि हुँदा उसले त नेपाली झन्डै 80 लाख लगभग हारेछ। घर सबै बेच्यो, उसको कमाएको 4 वर्षमा कमाएको पुर्खियोलीहरू पनि बेच्यो होइन। हुँदा यहाँको अब अहिले त्यो हुन्डी कस्तो छ भनेदेखि हुन्डीमा त अब त्यो अहिले अग्रिम हुन्छ नि त, यहाँ थुप्रोवटा छ, लु 5 लाख हालिदिनु भने हालिदिन्छ नि त। उसले त्यसो गर्दै हालेछ कि पैसा थुप्रो पठाएछ नेपाल होइन। हुन्डीवालाले खोजेर पुलिस केस गरेर अब हुँदाको कम्पनी पनि उसले चाहिँ भिजा हुँदामा छोडेर हिँड्नु पर्यो, किनभने कम्पनीमै आउने भयो नि त। अनि त्यो साथी बहुला जस्तो भएर अहिले हिँडिरहेको छ है। त्यो साथी त्यस्तो बिजोग भएर हिँडिरहेको छ। अब उसले अब संसारमा ऊ छ, परमेश्वरलाई उसले चिनेको छैन। अनि उसलाई मैले के कुराहरू त भन्ने कोसिस गरेँ। अब त्यस्तै हो नि, अब सुन्नु गाह्रो छ नि त त्यो कुराहरू होइन। तर अब दुर्घटना हुन्छ, मान्छेको जीवनमा कतिचोटि दुर्घटना हुन्छ। तर यति चाहिँ खुसी मान्नु पर्दछ कि हामीले जे भए पनि मेरो जीवनमा एउटा दुर्घटना भयो, मेरो जीवनमा कमजोरी भयो, तर जे भए पनि मैले ख्रिस्टलाई मैले पाएको छु नि त, मैले चिनेको छु भन्ने कुरामा चाहिँ एउटा आशा गर्ने ठाउँ चाहिँ छ हाम्रो लागि चाहिँ है। त्यो चाहिँ मिठो कुरा हो। अनि त्यसले गर्दा संसारको मानिसहरू चाहिँ यस्तै कुराहरूमा चाहिँ उनीहरूको आशा छैन। उनीहरूले माथि हेर्न बिर्सेको छ, थाहा छैन उनीहरूलाई चाहिँ। उनीहरू तलै मात्र हेर्छ, जिन्दगी फोहोर देख्छ, जिन्दगी घिनलाग्दो देख्छ है, नमजा नमिठो अशान्ति कुराहरू देख्छ। अनि संसारको मानिसहरू आज कति धेरै मरिरहेको छ। हामीले गीत गाउँछ नि होइन, निराशा छन् पहाडमा साइला माइलाहरू, निराशा छन् तराईमा सानी ठुलीहरू भन्ने चाहिँ है, त्यो गीत हामी गाउँदछौँ होइन। आज साँच्चै नै मान्छेहरू दुःखी छ, किनभने संसार उनीहरूले घिनलाग्दो देख्छ, किन आशा छैन माथितिर चाहिँ छैन, उनीहरूले हेर्न बिर्सेको छ। अनि त्यही भएर मान्छेहरू कति धेरै मान्छेहरू नष्ट भइरहेको छ। सुँगुरले जस्तो एउटा मैले कथा सुनेको थिएँ पहिला, सुँगुरले कहिले पनि माथि हेर्न जान्दैन, जहिले त्यसले तलै मात्रै हेर्दो रहेछ खालि है, जहिले तलै मात्रै हेऱ्यो। अब हेर्नै सक्दैन, आकाश हेर्न नसकेको सुँगुर पर्छ। अरू जनावर कतिले हेर्छ माथि होइन, सुँगुर चाहिँ जहिले तर खालि हिलो गन्ध घर बस्छ अरे क्या सुँगुर चाहिँ नि। कति फोहोर, कति घिनलाग्दो, मेरो जिन्दगी छि भन्दै सुँगुर त्यसरी गनाउँदै बस्छ अरे। बङ्गुर चाहिँ सुँगुरको खोरमा हिलै मात्रै हुन्छ, फेरि जति सफा राखे पनि हिलै हुन्छ, किनभने त्यहीँनिर खान्छ त्यहीँनिर फोहोर गर्छ है। अनि जब यस्तै चाडबाडको बेलामा चाहिँ मान्छेहरू आउँछ, सुँगुरलाई त अलिक पर राख्छ नि त, घर छेउमा पनि राख्दैन फोहोर गर्छ भनेर पर राख्छ। अब त्यहाँनिर अब चाडबाड आयो, मान्छेहरू भेला भएको छ, अनि त्यसलाई व्यवस्था गर्नको लागि खोरसोर अब फाटफुट गर्नु पर्यो। ती काटकुट गर्ने कुरा हुँदैन, हिलो हुन्छ। त्यसलाई बाँधेर चाहिँ भारमा हालेर चाहिँ मान्छेले बोकेर ल्याउँछ अरे क्या। हेर्दाखेरि चाहिँ माथि आकाश देख्दो रहेछ त्यसरी, त्यो अब भारमा बोकेर ल्याउँदाखेरि नि यसो हेर्दाखेरि माथि आकाश देख्यो, आहा कस्तो राम्रो संसार, ओहो छिनछिनमा बादलहरू उडेको निलो आकाश भन्छ अरे। एकछिनमा क्वाच्च घोचेर मार्छ अरे क्या, मर्ने बेलामा चाहिँ उसले रमाइलो देख्यो, स्वर्ग देख्यो उसले चाहिँ है। अनि संसारको मानिसहरू कतिचोटि चाहिँ के छ भने उनीहरूले माथि हेर्न बिर्सेको छ। उनीहरूलाई थाहा छैन स्वर्ग छ, परमेश्वर छ, उद्धारकर्ता छ, एक दिन हाम्रो न्याय हुन्छ, एक दिन हामी चाहिँ है हामी अनन्तम यदि हामीले उहाँको वचन अनुसार जिएको छौँ भने पक्का उहाँको अगाडि हामी खडा हुन्छौँ। केही समयको लागि मात्रै, अबको 50-60 वर्ष पछाडि उहाँसँग हामी हुनेछौँ, कहिल्यै नमर्ने ठाउँमा। यो आशा छैन नि त मान्छेलाई।
उनीहरूले फोहोर मात्रै देख्छ है, दुर्गन्ध देख्छ, गन्ध देख्छ होइन। तर यस्तै देखे तापनि हामीले उनीहरूलाई प्रेम गर्नुपर्दछ। उनीहरूलाई कसरी हुन्छ हामीले सुसमाचार हामीले सुनाउनु पर्दछ, किनभने आज हामीले जुन सुसमाचार पायौँ, जुन आज हामीले उहाँमा चाहिँ जीवन पाएका छौँ, कति आनन्दको कुरा छ यो भनेको है। अनि हाम्रो ठुलो दायित्व छ कि आज हामीले है कसरी मानिसहरूलाई त्यो सुसमाचार गर्ने भन्ने कुरामा चाहिँ। अनि मलाई कस्तो लाग्छ भने नि, त्यो भएर म मेरो पास्टरहरूको लागि म धेरै कृतज्ञ छु है। मलाई त्यो बेलामा म एउटा नष्ट भएर गइरहेको व्यक्ति थिएँ, त्यो बेलामा उहाँले मलाई कति धेरै मेहनत गरेर सुसमाचार सुनाउनु भयो। अब उहाँले सबै कुरा मलाई भन्नुभएको छ, तर निश्चय पनि मेरो लागि उहाँले धेरैचोटि आँसु बगाउनु भएको छ, धेरै प्रार्थना गर्नुभएको छ मेरो पास्टरले होइन। त्यस कारणले आज हामीले एकअर्काको लागि हामीले प्रार्थना गर्नु जरुरत छ, एकअर्काको लागि हामीले चाहिँ है अनि त्यो दायित्व हामीले निर्वाह गर्न जरुरत छ। किनभने हामीले मानिसहरूलाई चिनाउनु जरुरत छ कि माथि चाहिँ स्वर्ग छ अनि माथि चाहिँ परमेश्वर हुनुहुन्छ। र आज साँच्ची भन्नुपर्दा संसारको मानिसहरूले चाहिँ यो क्षणिक पृथ्वीको लागि होइन है, यो क्षणिक पृथ्वीको लागि होइन, माथितिर मन लगाउन जरुरी छ है। यो कुरा चाहिँ आज हामीले मानिसहरूलाई हामीले बताउनु हामीले आवश्यकता छ प्रियहरू। अनि साँच्ची नै जब है हामी विश्वासी, हामी नर्मल रूपमा प्रार्थना गर्दछौँ, नर्मल रूपमा हामी चाहिँ अनि बाइबल अध्ययन गर्दछौँ, तर साँच्ची नै हामीले कतिचोटि हामी पनि विश्वासी हुँदा पनि विश्वासमा चल्दै गर्दा पनि हामीले कतिचोटि बिर्सी पठाउँदछौँ कि हामीले माथितिर पो मैले त हेर्नु पर्दछ, माथितिर पो मैले त मन लगाउनु पर्दछ, यो पृथ्वीको कुरामा होइन, यो संसारको धन दौलतमा होइन है, हामीले त माथितिर पो मन लगाउनु पर्छ भन्ने कुरा चाहिँ कतिचोटि हामीले बिर्सी पठाउँदछौँ। यसको मतलब मेहनत नगर्नु, रुपियाँ पैसा नकमाउनु भन्ने कुरा होइन, बाइबलको वचनले भन्दछ। अनि त्यो मोह राख्नु चाहिँ, रुपियाँ पैसाको मोह राख्नु चाहिँ सबै किसिमको जड हो भनेर भन्दछ है। यदि हाम्रो हृदयमा चाहिँ के छ, हाम्रो हृदयमा चाहिँ खालि त्यो पैसा कमाउने मात्रै छ, कसरी यो चाहिँ इसाङ आधा, कोरियामा भन्ने जस्तै हामी विश्वासीको लागि चाहिँ इसाङ आधा हो। हाम्रो हृदयमा चाहिँ हो पैसा हामीलाई कमाउनु परेको छ, कसैले भनेको छ हातमा पैसा हुनु ठुलो कुरा होइन, तर हृदयमा रकम हुनु, पैसा हुन्छ, यो चाहिँ डेन्जर कुरा हो भन्छ इसाईको लागि चाहिँ अरे है। त्यसले गर्दा हाम्रो हृदयमा चाहिँ के छ, आज हामीले संसारको यो पृथ्वीको कुरामा आज हामीले मन लगाइरहेको छौँ कि, अर्थात् पैसामा, अर्थात् यस्तै संसारको मोज मजामा मन लगाइरहेको छौँ कि माथिको कुरामा, अर्थात् माथि भन्नु बित्तिकै हामीले के बुझ्नु पर्दछ भने ख्रिस्टमा, परमेश्वरमा आज हामीले मन लगाइरहेको छौँ है। यदि हामीले साँच्चै नै चाहिँ परमेश्वरमा यदि हामीले मन लगाएका छौँ, हामीले चाहिँ माथितिर हेरेको छौँ भने त्यो चाहिँ खुसीको कुरा हो। तर यदि हामीले तलतिर मात्रै ध्यान लगाइरहेको छौँ, त्यो चाहिँ हामीले सुधार गर्नुपर्दछ प्रियहरू। अनि म तपाईँहरूलाई भन्न चाहन्छु, जुन बेला हामीलाई चाहिँ साँच्चै नै कतिचोटि हामीलाई गाह्रो पर्दछ, कतिचोटि हामीलाई चाहिँ एकदमै उकुस मुकुस हुनसक्छ, हाम्रो जीवनमा पनि आउँछ, विभिन्न समस्याहरू आउँछ, तर म तपाईँहरूलाई भन्न चाहन्छु त्यो बेलामा तपाईँहरूले माथितिर मन लगाउनुहोस्, माथितिर परमेश्वर, माथितिर है हेर्नुहोस्, स्वर्ग हेर्नुहोस्, तपाईँहरूले आकाशतिर तपाईँले हेर्नुहोस्, तर त्यतिकै चाहिँ हेर्नु होइन, प्रार्थना सहित चाहिँ हेर्नुपर्छ। फेरि त्यतिकै हेऱ्यो भनेदेखि फेरि दुर्घटना हुन्छ। कसरी भनेदेखि नि, पहिला हाम्रो गाउँमा चाहिँ एकजना मान्छेले चाहिँ आफ्नै कुन्युमा चाहिँ आगो लगाइ पठाएछ कि, त्यो धान पुरा राखेको ठुलो कुन्युमा आगो लगाएछ। अनि हामी पनि गएको थियौँ निभाउनु। अनि पछिबाट अनि यसो हामीले अनुसन्धान गऱ्यौँ नि त, गाउँले अनुसन्धान पनि हुन्छ नि त, पुलिसहरू नहुँदा पनि हुन्छ नि त अनुसन्धान गर्ने। अनि कसरी आगो लगाएछ भनेर हामीले जाँचबुझ गर्दै गएको त, त्यो दाइ चाहिँ खालि प्रायः जस्तो घाँटीमा यस्तो हिँड्नुहुन्थ्यो कि, अनि यहाँ चाहिँ त्यो उता के दारूलाई के पोल्नुको लागि राँको लिएर हिँड्नु भएछ। त्यतिखेर प्लेनहरू पनि आएछ, माथि हेर्दै अघि झुसी पठाउनु भएछ त्यसमा त क्या, त्यो परालको छेउबाट जाँदै गर्दाखेरि है। अनि तर त्यसरी चाहिँ होइन, हामीले माथितिर हेर्दा हाम्रो प्रार्थना सहित हामीले हेर्नु पर्दछ प्रियहरू। माथितिर हेर्दाखेरि है परमेश्वरको लागि खोजी गर्ने नजरले हामीले हेर्नु पर्दछ। तपाईँ हामीलाई साँच्चै नै गाह्रो परेको छ, समस्या परेको छ भने जब हामीले माथि हेर्दछौँ नि, हाम्रो जीवनमा नि केही कुराहरू परमेश्वरले गर्नुहुन्छ। म तपाईँहरूलाई एउटा घटना भन्छु है। म पहिला त्यो कपाल कम्पनीमा काम गर्दाखेरि अब उताबाट मेरो घरको विषयमा क्या निकै अब डिस्कस पऱ्यो क्या, मेरो मिसेससँग धेरै डिस्कस पऱ्यो। अनि म चाहिँ के भन्थेँ भने, तिमीले हेर म तिमीलाई मैले यस्तो बनाइदिन्छु, यो चाहिँ घरि सिक्री बनाइदिन्छु, हात छैन त अब। अनि त्यो दिन कस्तो भयो भने जोइजीले भन्नुभयो, रन्जी वाइफाई राख्दा हुन्छ त, यस्तो तान्छ त 10 किलोमिटरसम्म भन्नुभयो। अनि त्योभन्दा अगाडि हाम्रो घरमा वाइफाईहरू थिएन, यो डाटाबाट चलाउँथ्यौँ क्या हामीले चाहिँ, डाटाबाट चाहिँ क्लियर केही देखिन्थेन नि त्यसमा। अब त्यो दिन पहिलोचोटि वाइफाई राखेको, अनि सबै क्लियर देखियो त, घरको परिवारको के अनुहारहरू।
अनि यसो मेरो मिसेसको हेर्छु, यहाँ त रित्तै छ देखियो, अब छैन त यहाँ त, अनि यहाँ लगा बनाइदिएको त। त्यो के गर्यो भन्दै भनेको है, अनि छ भन्दै भने। भरे त के रहेछ भन्दाखेरि दिदीलाई दिनुभएछ राख्नुको लागि, आफै मेरै दिदीलाई। अनि मैले भने अब मलाई सोध्नु पर्दैन, पहिला पनि यस्तो चुरा बनाइदियो, अब दिदीलाई नै दियो, यस्तो दियो भन्ने कुरामा धेरै डिस्कस भयो। अनि धेरै गाह्रो भयो क्या। गाह्रो भइसकेपछि अनि एकदम मलाई छातीमा कस्तो उकुसमुकुस भयो, अप्ठ्यारो भयो नि त। अनि मैले के भने हे परमेश्वर भनेर जब मैले यसरी आकाशतिर, मैले खासमा परमेश्वरलाई पुकार गरेको पनि होइन क्या, तर मेरो मुखले चाहिँ र त्यो भित्री एउटा त्यो थाहा नपाउँदो यो सेन्सले, तर हृदयले चाहिँ पुकार गरेको परमेश्वरलाई क्या। जब हे परमेश्वर भनेर मैले यसरी मात्रै हेरेँ नि, अचानक शीतल भएर गयो क्या अघिसम्मको उकुसमुकुस काम। अनि मैले पहिलोचोटि थाहा पाएँ, जब हामी साह्रो परेर हामीले जब माथि हेर्दछौँ भने नि हाम्रो जीवनमा परमेश्वरले नि केही कामहरू गर्नुहुन्छ क्या। तर प्रार्थना सहित, हाम्रो मुखको शब्द सहित जब परमेश्वरलाई हामीले माथितिर हामीले हेर्दछौँ भने नि हाम्रो जीवनमा परमेश्वरले केही काम गर्नुहुन्छ। त्यस कारणले म तपाईँहरूलाई भन्छु, जुन बेला तपाईँहरूलाई धेरै गाह्रो हुन्छ, समस्यामा हुनुहुन्छ, तपाईँले माथितिर हेरेर भन्नुहोस्, प्रभु मलाई सहायता गर्नुहोस्। किनभने हाम्रो परमेश्वर ख्रिस्ट माथि स्वर्गमा हुनुहुन्छ, हामीलाई हेर्नुहुने परमेश्वर है। अनि ख्रिस्ट उहाँ स्वर्गमा हुनुहुन्छ। अनि उहाँले जब हामी उहाँतिर हाम्रो मुहारहरू फर्काउँदछौँ अनि हाम्रो जीवनमा चाहिँ उहाँले काम गर्नुहुन्छ। अनि जब हामी साँच्चै नै म तपाईँहरूलाई भन्न चाहन्छु है, हामीले माथितिर हामी हेर्दछौँ भने पृथ्वीमा कतिचोटि हाम्रो जीवनमा दुःख कष्टहरू आयो भने पनि नि त्यो कुरालाई हामीले सहज रूपमा पार गर्न सकिँदो रहेछ। यदि हामीले माथितिर हेर्न छोड्यौँ, ख्रिस्टलाई हामीले हेर्न छोड्यौँ भने नि संसारको अनि यो दुःखहरू हाम्रो लागि धेरै ठुलो भार बनेर जान्छ, धेरै ठुलो हामीलाई धेरै एकदमै हामीलाई गाह्रो भएर जान्छ है। अनि तपाईँहरूले होइन, पावलले भनेको छ एउटा कुरा है। पावलले यहाँनिर के भनेको छ भने, अनि पावल आफैले यो कलसीको मण्डलीले लेखेको पत्रहरू हो। पावल के भन्दैछ भने, हेर तिमीहरूले माथितिर मन लगाऊ है, पृथ्वीको कुरामा होइन। पृथ्वीको कुरा त यदि नष्ट भएर जान्छ नि त, यो कुराहरू सबै हामीले जति सुकै घर बनाए पनि, पैसा कमाए पनि, यो त एक दिन चाहिँ खिया लागेर जान्छ, चोरले चोर दिन्छ, नाश भएर जान्छ। तिमीहरूले माथितिर मन लगाऊ न, ख्रिस्टलाई हेर न भन्ने जो पावल छ, जो पावलले भनेको छ। पावल आफैले फेरि यहाँनिर अनि दोस्रो कोरिन्थीको 11 अध्यायमा उसले आफूलाई फेरि त्यहाँनिर चाहिँ प्रमाणित गरेको छ। पावलले के साँच्ची नै चाहिँ अनि माथितिर मन लगाएरै चाहिँ हो कि होइन भन्ने कुरा चाहिँ है। पावलले यदि यत्रो दुःखहरू भोग्नु सक्दैन थियो होला यदि उसले माथितिर चाहिँ मन नलगाएको भए। अनि दोस्रो कोरिन्थीको अनि यहाँ 11 अध्यायको 23 देखि हामीले पढ्ने भने यस्तो लेखेको छ, मैले ज्यादै परिश्रम गरेँ, कैदमा अझ धेरै पल्ट परेँ, अनगिन्ती कोरा खाएँ, मृत्युको मुखमा बारम्बार परेँ, 5 पल्ट मैले यहुदीहरूको हातबाट 1 कम 40 गरी कोरा खाएँ, 3 पल्ट मलाई लौराले पिटे, 1 पल्ट ढुङ्गाले हाने, 3 पल्ट म चढेको जहाज ध्वस्त भयो, 1 दिन 1 रात मैले समुद्रमा नै बिताएँ। मेरो बारम्बारको यात्रामा म नदीहरूको जोखिममा परेँ, डाकुहरूको जोखिममा, आफ्नै जातिका मानिसहरूको जोखिममा, अन्य जातिहरूको जोखिममा, सहरको जोखिममा, उच्च स्थानको जोखिममा, समुद्रको जोखिममा, झुटा भाइहरूबाट आउने जोखिममा, परिश्रममा र कष्टमा, कति अनिदो रातमा, भोक र प्यासमा, बारम्बार उपवासमा, ठन्डी र नग्नतामा परे भनेर पावलले भन्छ। कति दुःख गरेको छ पावलले, यत्रो दुःख गरेर पनि अन्तिममा पावल मारिएको छ, ऊ चाहिँ झ्यालखानामा परेको छ है। अनि उसले भन्दैछ, अनि उही पावलले फेरि अर्को अध्यायमा अर्को पुस्तकमा लेखेको छ कि अनि के भन्छ, मेरो जीवन चाहिँ ख्रिस्टलाई चिन्नुदेखि बाहेक मेरो जीवन चाहिँ म त सब व्यर्थ ठान्दछु भनेर पावलले भनेको छ कि ख्रिस्टलाई चिन्नु मात्रै मेरो जीवनको मूल्य हो, सत्यता हो भनेर भनेको छ। किनभने उसले सदैव माथितिर मन लगाउँदै थियो। जब हामी माथितिर मन लगाउँदछौँ भने नि हामीलाई साँच्चै नै पृथ्वीको कुराहरू, कति कुराहरू हामीलाई व्यर्थ लाग्दछ। जब हामी परमेश्वरलाई हेर्दछौँ, हामीलाई कसैले हेप्दैछ भने पनि है एक दिन मैले मेरो परमेश्वरलाई मैले चिनेको छु त, म एक दिन स्वर्ग जाने मान्छे हो, यो मान्छेले मलाई जति भने पनि मलाई केही पनि मलाई फरक पर्दैन भनेर मान्छेले है त्यो मान्छेमा त्यस्तो सोचाइहरू आउँदछ प्रिय मित्रहरू। त्यस कारणले गर्दाखेरि हामीले माथि मन लगाउनु पर्दछ। माथि चाहिँ स्वर्ग छ अनि तल चाहिँ के छ, तल चाहिँ के छ, नरक छ। हामीले लुका 6:10 अध्यायमा हेर्नु भने पातल चाहिँ तल छ भने पातलको अर्थ चाहिँ के हुन्छ, नरक हुन्छ। पातल चाहिँ यस पृथ्वी मुनि छ भनेर भन्दछ है। अनि मलाई एकजना दाइले धेरै अगाडि भन्नुभएको थियो, म एउटा कोठा बस्दै गर्दाखेरि, अनि उहाँ चाहिँ पास्टर हुनुहुँदो रहेछ है। अनि दाजु तपाईँले कसरी प्रभुलाई पाउनुभयो भन्दाखेरि, अनि उहाँ चाहिँ पूर्वको हुनुहुँदो रहेछ, पूर्व हाम्रो पास्टरको। अनि म त कट्टर मान्छे थिएँ भाइ, म त एकदमै
किराँत धर्ममा कट्टर मान्छे हो। अनि मैले अनि अब चाहिँ औपचारिक रूपमै म चाहिँ यो किराँतहरूको विशेष गरिकन उहाँ लिम्बू समुदायबाट चाहिँ बिलोङ गर्ने व्यक्ति है। अनि यो पूर्वमा चाहिँ आत्मानन्द यो के भन्छ धर्म छ एउटा होइन, आत्मानन्द भन्छ। उनीहरूको गुरुको नाम चाहिँ यो सत्याङ्गमा भन्छ क्या, उनीहरूको एउटा त्यहाँनिर छ। अनि उनीहरूको पनि एउटा ग्रहणै गर्नुपर्दछ त्यहाँनिर चाहिँ। अनि ऊ चाहिँ त्यो कान फुक्ने भन्छ, उनीहरूको चाहिँ कानमा केही मन्त्रहरू भनिदिएपछि उनीहरू औपचारिकमा किराँत धर्ममा आयो होइन। अनि ऊ चाहिँ त्यो माथि पाँचतरको ठाउँ इलाम पाँचतरको ठाउँबाट ऊ चाहिँ अनि त्यो हिँड्दै है, अनि त्यो लारुमा भन्ने ठाउँ छ क्या इलाममा, दमकदेखि मास हिँडेर त्यो ठाउँमा उहाँ जब जसरी हिँडेर आउनुभयो, भोलिपल्ट चाहिँ उनीहरूको कान फुक्ने कार्यक्रम छ, वर्षमा एकचोटि कतिचोटि हुन्छ क्या। अनि त्यस पछाडि उहाँ जसरी आउनुभयो औपचारिकमा किराँत धर्ममा चाहिँ उहाँ चाहिँ अब लाग्नको लागि जसरी उहाँ आउनुभयो, अनि बिहानैखेर 4 बजी एउटा सपना उहाँले देख्नुभयो अरे। त्यो सपना चाहिँ कस्तो थियो अरे भने उहाँ चाहिँ जानु हुँदो रहेछ, ओह्रालो जानु हुँदो रहेछ, ओह्रालो गयो, यस्तो उकालो र ओह्रालो बाटो आउँदो रहेछ। अनि त्यो बाटोमा चाहिँ एउटा चाहिँ उकालो जाने बाटो, एउटा ओह्रालो जाने। उहाँ त्यो उकालो छोडेर ओह्रालै जानु पऱ्यो, फेरि फ्र्याक्सन भएर 2टा बाटो आउने, फेरि पनि ओह्रालो र उकालो, उहाँ चाहिँ ओह्रालै कैयौँ त्यसरी गइसकेपछि अनि एक ठाउँ चाहिँ एउटा अनि त्यो उकालो र ओह्रालो छुट्टिने ठाउँमा एउटा बाजे बसिरहेको देख्यो अरे क्या। अनि उहाँले भन्नुभयो अरे, बाजे म त यसरी लामो समयदेखि हिँड्दै आइरहेको छु, खालि ओह्रालो जान्छु। अनि यो उकालो जाने बाटो कहाँ हो, यो ओह्राली जाने बाटो कहाँ हो भनेर उहाँले सोध्दै गर्दाखेरि उहाँले त्यो बाजेले के भन्यो अरे भने कि संसारको जति पनि धर्म मान्नेहरू छ यिनीहरू सबै ओह्रालो जान्छ, तर जसले येशू ख्रीष्टलाई विश्वास गरेछ त्यो चाहिँ उकालो जान्छ भनेर चाहिँ त्यसरी भनेछ। अनि झसँग निन्द्रा बिउच्यो, 4 बजेको छ बिहानखेर, सबै सुतिरहेको थियो। उहाँको पालो झोला बोकेर उहाँलाई एकछिन बस्नु मन लागेन अरे। त्यहाँदेखि रात हिँडेर बिहान 8 बजी चाहिँ आफ्नो गाउँ आइपुग्नु भएको थियो अरे। आउँदाखेरि छिमेकीमा त्यहाँनिर चाहिँ सङ्गति भइरहेको छ, घरेलु सङ्गति भइरहेको छ बिहानको समयमा। अनि त्यहीँनिर अचानक गएर मलाई ग्रहण गराइदियो, म प्रभुमा विश्वास गर्छु भनेर उहाँले ग्रहण गर्नुभयो। अनि ग्रहण गरेको रात त झन् उहाँले अचम्म तरिकाको त्यो दर्शनहरू पाउनु भएछ परमेश्वरले है। अनि यस्तो खतरनाक उहाँले आफ्नो गवाह टेस्टिमनी उहाँलाई भन्दै हुनुहुन्थ्यो क्या पछिबाट चाहिँ। अनि त्यसले गर्दाखेरि अनि मुनि चाहिँ तल चाहिँ है पातल छ, नरक छ, घिनलाग्दो कुराहरू छ, अनि माथि चाहिँ स्वर्ग छ, माथि चाहिँ परमेश्वर हुनुहुन्छ। अनि आज हामीले चाहिँ त्यो भएको कारणले गर्दाखेरि चाहिँ है आज हामीले माथितिर मन लगाउनु पर्दछ। प्रियहरू, म तपाईँलाई यो कुराहरू भन्न चाहन्छु र हामी आज परमेश्वरलाई हामीले धन्यवाद दिनु पर्दछ कि जति हामी यहाँनिर छौँ है, परमेश्वरलाई हामीले यस्तो ढङ्गले हामीले चिनेका छौँ कि उहाँ साँचो परमेश्वर हो। अब हामी ब्याक हुन सक्दैनौँ, तर कतिचोटि तर हामी तलतिर मात्रै हेर्छौँ भने माथितिर हामीले हेर्न बिर्सेको छौँ भने है। अनि कतिचोटि हामी कस्तो भने निकै पर हामी पुगिसकेको हुन्छौँ, विश्वासबाट चाहिँ धेरै पर पुगिसकेको हुन्छौँ, हामीलाई थाहा हुँदैन त्यतिखेर चाहिँ है। अनि जति पनि संसारमा ब्याकस्लाइड हुने व्यक्तिहरू छ नि, तिनीहरू ब्याकस्लाइड हुन्छु भनेर भएको होइन, तिनीहरू त्यस्तै हो, बिस्तारै हुँदै अलिअलि हुँदै संसारकै कुरामा, यो पृथ्वीकै कुरामा नष्ट भएर जाने कुराहरूमा मन लगाएर उनीहरू ब्याकस्लाइडमा पुगेको हो है। त्यसले गर्दाखेरि हामीले माथितिर मन लगाउनु पर्दछ। अनि हाम्रो पास्टर बुवाले जहिले भन्नुहुन्छ त्यो हाँसको कुरा गर्नुहुन्छ। त्यो हाँस चाहिँ कस्तो भने यस्तो नदीमा खेलिरहेको हुन्छ, अनि त्यहाँबाट त्यो खेलिरहेको बेलामा त्यसलाई पक्रिनु गयो भने ऊ परै भागिहाल्छ त्यो हाँस चाहिँ। अनि त्यसलाई पक्रिनुलाई चाहिँ के गर्दो रहेछ भने माथिबाट त्यो हन्डी भन्छ, यसरी गाग्रो जस्तो बगाएर झारिदिँदो रहेछ। त्यो हन्डी बगेर झरिसकेपछि हाँसहरू सब भाग्छ त्यतिखेर के आयो भनेर। तर इभन निरन्तर त्यसरी त्यो हन्डी बगाउँदै झरेपछि अनि हाँसहरू अलिअलि भाग्नु छोड्छ त्यहाँबाट है। भरेबाट यो त केही नै रहेछ, बगेर आएको छ त। त्यहाँबाट हाँसहरू खेल्न थाल्छ, पुरा त्यो ठुङ्न खोज्छ, त्यसलाई मस्त खेलिरहेको हुन्छ। अनि त्यही बेलामा चाहिँ त्यो हाँसको अनि त्यो जुन हन्डीको चाहिँ सानो सानो दुलो बनाएको हुन्छ नि यहाँनिर, त्यहाँ भित्रनिर अनि त्यो दुलो बनाएको हुन्छ, आँखामा देख्ने मान्छे अनि पस्दै यो रियल घटना हाम्रो बुवाले पनि भन्नुभएको, पहिला त्यसरी पक्रिँदो रहेछ। यो सप्तरी सिरातिर यो कुसीमा त्यो हाँस हुन्छ नि, त्यसरी पक्रिँदो रहेछ। अनि मान्छे अब खेल्दै आयो, अब हाँस चाहिँ अगाडि जस्तो भनेर चाहिँ मजाले खेलिरहेको छ नि त। जब हाँसको छेउमा आउँछ मान्छेले खुट्टा हात लगेर च्याप्प लगेर स्वाट्ट भित्र तान्दो रहेछ क्या। अब साथी के बुझ्छ भने उसले चाहिँ साथी त पानीभित्र डुबुल्की मार्यो भनेर सोध्छ त्यो हाँसको साथीले त। भित्र लाने बित्तिकै यो टाउको चाहिँ बटारबुटु गरेर झोलामा हाल्दो, त्यसरी कैयौँ हाँस मार्दो रहेछ क्या। अनि कतिचोटि हामी विश्वासी के हुन्छौँ भने म ठिकै नै छु जस्तो लाग्छ, त्यो हाँसलाई पनि ठिकै सुरक्षित नै छु, म फसेको छुइनँ भन्ने, तर त्यो हाँस फसिसकेको हुन्छ अगाडि नै। त्यसले गर्दाखेरि हामी यो कुराहरूमा सचेत हुनुपर्दछ है। हामी कतिचोटि संसारमा चाहिँ
कति ठुलो पास्टरहरू कतिचोटि चाहिँ अनि त्यहाँ ठुल्ठुलो अगुवा व्यक्तिहरू पनि ब्याकस्लाइड भएको हामी पाउँदछौँ। अनि उनीहरूले के गर्छ भने होइन यतिले त केही पनि हुँदैन होला, यति गर्दा त भइहाल्छ नि भन्ने, अब यस्तो बिस्तारै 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 गर्दै मान्छे फसिसकेको हुन्छ। त्यही भएर है बाइबलको वचनले भन्दछ नसमात, नचाख, नछौ भन्छ। जुन कुराहरू यदि त्यो चाहिँ है त्यो कुराबाट परमेश्वरलाई महिमा हुँदैन, त्यो कुरा चाहिँ यदि राम्रो छैन भने त्यसलाई हामीले कहिले पनि छुनु हुँदैन। किनभने हामीले कुनै काम गर्दै गर्दा नि अब हाम्रो यो यत्रो उमेरमा चाहिँ हामीलाई विवेकले यहाँनिर जुन परमेश्वर दिनुभएको विवेक छ नि, यो चिज खराब भन्ने कुरा दिइसकेको हुन्छ परमेश्वरले, त्यतिखेर हामी ब्याक हटिहाल्नु पर्दछ। जब हामी यसरी ब्याक हट्दछौँ अनि माथितिर हामीले हेर्दछौँ, किनभने माथि परमेश्वर हुनुहुन्छ, माथि क्रिस्ट हुनुहुन्छ, उहाँको राज्य, उहाँको धार्मिकता है माथि छ, स्वर्गमा छ। जब हामी यो कुराहरू हेर्दछौँ अनि तलतिरको कुराहरू हामी बस्न सक्दछौँ। जब हामी माथि हेर्न छोड्दछौँ अनि तलतिर ध्यान गर्दछौँ भने हामी पनि एक दिन हाम्रो हालत पनि त्यो हाँसहरू जस्तै हुन सक्दछ। हुन्छ, यहाँ सबैजनालाई परमेश्वरले आशीर्वाद दिनुभएको होस्। अनि यो वचनको कुराहरू है मैले तपाईँहरूको बिचमा राखेको छु। अनि पक्कै पनि यो कुराले हामी सबै बिचमा, मलाई पनि है अनि हामी सबैजनालाई केही न केही पक्कै पनि उत्प्रेरणा दिएको होला। अनि मैले त यहाँ रेकर्ड गरेको छु, म त आफै सुन्छु आफूले भनेको कुराहरू, त कति कुराहरू होइन काम गर्दै सुन्छु त्यो कुराहरू चाहिँ। अनि त्यसले गर्दा रिमाइन्डिङ हुन्छ, जति मैले बोलेको कुराहरू प्रायः जस्तो म रेकर्ड गरेर राख्ने गर्छु, किनभने मलाई आफैले पनि त्यसले दिन्छ नि त त्यो कुराहरू चाहिँ। सुन्दै जाँदा त आफू बोलेको होइन जस्तो लाग्छ। अनि त्यो कुराहरूले गर्दाखेरि पक्कै पनि यो कुराहरूले तपाईँहरूको बिचमा परमेश्वरले अनि केही कुराहरू तपाईँलाई पक्कै पनि भन्नुभएको छ। अनि हामी एकअर्काको लागि प्रार्थना गर्नु नछोडौँ। म तपाईँलाई यही कुराहरू भन्न चाहन्छु कि आज हामी जतिजना यस मण्डलीमा भेला भएका छौँ कि यो हाम्रो प्रार्थनाको कारणले गर्दाखेरि नै हो। हामी एक्लै हुँदाखेरि, रुममा हुँदै गर्दाखेरि है हामी एकदमै धेरै प्रभुमा हामीले प्रार्थना गरौँ।